हजुर, थ्याङ्क यू दाजु। Thank you so much, Elder Joshua दाजु, for this opportunity. Uh, जतिजना अहिले उपस्थित हुनुहुन्छ, तपाईँहरू सबैलाई नै मेरो एकदमै हार्दिक स्वागत छ। हामीसँग एकदमै समय कम्ती छ, त्यसले गर्दाखेरि म आज तपाईँहरूलाई पहिलो तेस्सलोनिकीबाट केही कुराहरू, परमेश्वरको केही प्रकाशहरू, केही सत्य कुराहरू म तपाईँको अगाडि बाँड्न लागिराखेको छु। र मुख्य गरिकन मेरो बाँड्ने शैली चाहिँ शिक्षा हुनेछ र परमेश्वरको वचनद्वारा हामी हेर्नेछौँ। छोटो प्रार्थना हामी गरौँ। प्रभु, हामी तपाईँसँग प्रार्थना गर्दछौँ, हामीलाई तपाईँले अगुवाई गर्नुहोस्, तपाईँको सत्यतामा हामीलाई तपाईँले अगुवाई गर्नुहोस्। र प्रभु, यदि हामीलाई तपाईँको वचन बुझ्नको लागि कठिन हुन्छ भने तपाईँ प्रभुले हामीलाई हाम्रो अन्तस्करणमा, हाम्रो समझशक्तिमा प्रभु तपाईँ प्रभुले त्यो वचनलाई तपाईँले प्रकाशित गरिदिनुहोस्, ताकि हामी तपाईँको वचनलाई बुझ्न सकौँ र प्रभु तपाईँको सत्य हामीले पाउन सकौँ। धन्यवाद दिन्छौँ। म आफूलाई तपाईँको हातमा अर्पण गर्दछु, येशू प्रभुको नाममा, आमेन। हुन्छ, अहिले म केही समय तपाईँको बिचमा पावलको दोस्रो प्रचार यात्राबाट केही कुराहरू बाँड्न गइराखेको छु र म सुरुदेखि नै म तपाईँको बिचमा म स्क्रिनहरू सेयर गर्नेछु र मैले पावर पोइन्ट तयार पारेको छु र म आशा गर्छु तपाईँले त्यसलाई फलो गर्न सक्नुहुनेछ। अलिकति लामो छ, तर पनि म समयमा अलिकति ध्यान दिनेछु। हुन्छ, हामी स्क्रिन सेयर गर्नेछौँ। पहिलो तेस्सलोनिकी च्याप्टर 1, यसमा जम्मा 5वटा अध्यायहरू छन् र च्याप्टर 1 मा जम्मा 10वटा पदहरू छन्। यो जुन तपाईँले चित्र हेर्नुहुन्छ, यो चित्र चाहिँ पावलको दोस्रो प्रचार यात्राको हो। तपाईँलाई थाहा छ, पहिलो प्रचार यात्रा बर्नबास र पावलले सँगसँगै गरेका थिए। मर्कुस पनि आधा बाटोसम्म गएका थिए, तर मिसनरी जुन जीवन छ त्यसको एकदमै ठुलो चापले गर्दाखेरि सायद मर्कुसलाई त्यो उनले खप्न सकेनन् र बिच बाटोबाट उनले फर्केका थिए। र दोस्रो प्रचार यात्रा को निम्ति फेरि पनि पवित्र आत्माले पावल र बर्नबासलाई प्रेरणा दिनुहुन्छ। दुवैजनाले निर्णय गर्दछन्, हामी ती सबै ठाउँमा जाउँ जुन ठाउँमा चाहिँ हामीले मण्डली स्थापना गरेका छौँ, त्यहाँ हामीले एल्डर्सहरू स्थापना गरेका छौँ। अनि उहाँहरू त्यतिसम्म त सहमत हुनुहुन्छ, तर जब मर्कुसको कुरा आउँदछ, बर्नबासले चाहिँ एकदमै ढिपी गर्दछ मर्कुसलाई पनि लैजान्छु भनिकन, तर पावलले चाहिँ मर्कुसलाई लैजान चाहँदैन। अनि मर्कुसको साथ हो तिनले चाहिँ यरुसलेमबाट भर्खरै तल झरेका के भन्छ सिलासलाई चाहिँ उनी लिएर यो पावलको गृहनगर यो टार्सस हुँदै अनि डर्बी, आइकोनियम, लिस्त्रा, एन्टियोक यी सबै ठाउँमा पहिलो मिसनरी यात्रामा पावलले र बर्नबासले संयुक्त रूपमा त्यहाँ सेवकाई गरेका थिए, मण्डली स्थापना गरेका थिए। झन्डै 2 वर्षको अवधिमा 4वटा 5वटा मण्डली स्थापना गरेका थिए र ती सबै ठाउँहरूमा ती सबै अगुवाहरूलाई, विश्वासहरूलाई भेट्नको लागि चाहिँ त्यही बाटोबाट भएर गए। र एउटा इन्ट्रेस्टिङ कुरो के छ भन्दाखेरि मर्कुस जो चाहिँ एउटा जवान व्यक्ति थियो, त्यस जवान व्यक्तिको उपस्थितिलाई भरपाई गर्नको लागि, त्यसलाई चाहिँ भरपाई गर्नको लागि त्यहाँ आइकोनियम भन्ने ठाउँबाट अर्को एकजना जवान व्यक्तिलाई चाहिँ उनीहरूले पिकअप गरे। अनि त्यो जवान व्यक्ति तपाईँले गेस गर्नुभयो, त्यो जवान व्यक्ति चाहिँ अरू कोही नभएर तिमोथी थियो। र उनीहरू फेरि त्यहाँको सबै उत्साह दिने कुराहरू भयो, शिक्षा दिने कुराहरू भयो, सबै कुराहरू गरेर चाहिँ उनीहरू फेरि यो एसिया माइनरको क्षेत्रमा चाहिँ उनीहरू पुगे। र पावलको एउटा ओरिजिनल प्लान के थियो भन्दाखेरि तिनी चाहिँ एफिसस र साथै माथि उत्तरी भाग बिथिनियामा गएर चाहिँ त्यहाँ सुसमाचार प्रचार गर्ने। पावलको एउटा सुसमाचार प्रचार गर्ने उनको शैली के थियो भन्दाखेरि तिनी कहिले पनि अरूले जग बसालेको ठाउँमा चाहिँ तिनीले काम गर्दैनथे। एकदमै नयाँ ठाउँमा र विशेष गरिकन चाहिँ सहरी इलाकाहरूमा चाहिँ गएर त्यहाँ मण्डली स्थापना गर्ने काम उनको थियो। अनि माथि बिथिनिया जान खोज्दाखेरि र त्यस इलाकामा गएर प्रचार गर्न खोज्दाखेरि राति सपनामा दर्शन आउँदछ। अनि मेकेडोनिया जो चाहिँ युरोपमा पर्दछ, एउटा नयाँ ठाउँ, नयाँ मुलुक, नयाँ महादेश, अनि त्यस ठाउँबाट चाहिँ एकजना व्यक्तिले राति कराउँदछ अनि गुहार माग्दछ। अनि सबैजना चाहिँ एकसाथ सहमत हुँदछन् र उनीहरूको त्यो सुरुको प्लानलाई चाहिँ उनीहरूले त्यागेर यसरी समुद्रको यात्रा हुँदै गरी एउटा नयाँ मुलुकमा पुग्दछन्। अनि त्यो मुलुक चाहिँ फिलिपी, जुन चाहिँ म्याकेडोनिया प्रान्तमा पर्दथ्यो र अहिले यो चाहिँ युरोपमा पर्दछ।
युरोपमै हो, पहिले पनि युरोपमै हो। अनि यसरी फिलिपिनमा पुगेपछि हामीलाई थाहा छ, हामी प्रेरितको 16 अध्यायमा हामी पाउँदछौँ कसरी फिलिपिनमा त्यहाँ लिडिया, त्यसपछि जेलर, अनि त्यसपछि त्यो अजिङ्गरको आत्मा लागेकी त्यो सानो ठिठी, यी सबैले चाहिँ प्रभुमा विश्वास गर्दछन्। अनि विश्वास गरेपछि एउटा मण्डली स्थापना हुँदछ। अनि त्यहाँ उनीहरूको धेरै ठुलो विरोध भइसकेपछि अनि त्यहाँका मानिसहरूले चाहिँ उनलाई त्यहाँदेखि विदा गर्दछन्, त्यहाँदेखि निस्केर जानको लागि भन्दछन्। र पौल र सिलास र तिमोथी उनीहरू चाहिँ एउटा नयाँ ठाउँमा जाँदछन्। नयाँ ठाउँ चाहिँ को थियो भन्दाखेरि त्यो चाहिँ थेसलोनिका थियो। अनि थेसलोनिका चाहिँ यो मैकेडोनिया प्रान्तको राजधानी, झन्डै 2 लाखको बसोबास यहाँ थियो, त्यहाँ सभागार पनि थियो। तर मूलत यहाँका मानिसहरू चाहिँ जेन्टाल अथवा अन्य जाति थिए। र अब हामीलाई के थाहा छ भन्दाखेरि यो रोमको समयमा चाहिँ जति पनि हाइवेजहरू हुँदथ्यो, ती हाइवेजहरू चाहिँ रोमसँग चाहिँ ठोकिँदथ्यो, रोमसँग चाहिँ जोडिँदथ्यो। र यो पनि एउटा एकदमै मुख्य हाइवेमा पर्दथ्यो र धेरै मानिसहरूको आवत जावत भइरहन्थ्यो। थेसलोनिका आफै पनि एउटा राजधानी भएको हुँदाखेरि पौल त्यहाँ प्रचार गरे। तर दुर्भाग्यवश के भयो भन्दाखेरि त्यहाँ पनि धेरै ठुलो विरोध भयो पौलको, सिलासको धेरै ठुलो विरोध भयो। र त्यहाँ उनी मुस्किलले चाहिँ 3 हप्ता मात्र त्यहाँ बसे। अनि 3 हप्ता बसेर चाहिँ त्यहाँ उनीहरूले सुसमाचारको सेवकाई गरे। र त्यसपछि उनी बेरिया गए, त्यसपछि एथेन्स हुँदै तल कोरिन्थमा गए। र पछिबाट त्यहाँदेखि कोरिन्थबाट चाहिँ प्रिस्किला र अकिलास भन्ने एउटा नयाँ विश्वासी दम्पतिलाई चाहिँ एफिससमा छोडेर चाहिँ पावल समुद्र यात्रा हुँदै कैसरियामा उत्रेर माथि यरुसलेममा प्रतिवेदन बुझाएर फेरि आफ्नो मूल मण्डली एन्टियोकमा पनि फर्केर यसरी उनले आफ्नो दोस्रो प्रचार यात्रालाई चाहिँ यसरी बिट मारे। तर अब हामीहरू सबै कुरा हामी गर्दैछौँ। तर थेसलोनिकामा पावलले 3 हप्ताको बसाइमा के कस्ता सेवकाई गरे त्यसलाई हामी पहिलो अध्यायमा हामी हेर्नेछौँ। अनि यो कोरिन्थमा पावल झन्डै 1.5 वर्ष जस्तो बसे। अनि 1.5 वर्षमा चाहिँ उनले के गरे भन्दाखेरि थेसलोनिका मण्डली जसले चाहिँ एकदमै घोर सतावको सामना गरिरहेका थिए, अनि उनीहरूलाई सजिलो थिएन किनभने चारैपट्टिबाट उनीहरूलाई चर्को सतावट थियो। अनि पौल र सिलास र तिमोथीको ध्यान चाहिँ त्यहाँका विश्वासप्रति चाहिँ सधैँभरि रहिरहन्थ्यो, किनभने फिलिपी, थेसलोनिकी र बेरिया यहाँका विश्वासहरू चाहिँ धेरै ठुलो सतावट भएकोले गर्दाखेरि कोरिन्थबाट चाहिँ ती थेसलोनिकाका विश्वासहरू चाहिँ पौलले त्यहाँ चाहिँ एउटा पत्र लेख्दछन्। र विद्वानहरूको भनाइ के छ भन्दाखेरि पहिलो थेसलोनिकीको पत्र चाहिँ सबै पावलका अरू 13 वटा पत्र भन्दाखेरि सबैभन्दा पहिलो पत्र हो। किनभने तिनी दोस्रो प्रचार यात्रामा हुँदाखेरि चाहिँ थेसलोनिकीहरूलाई चाहिँ अब त्यहाँको अवस्थाले गर्दाखेरि चाहिँ पौलले उनीहरूलाई उत्साह दिनको लागि, ढाडस दिनको लागि, हौसला दिनको लागि र उनीहरूको कतिवटा प्रश्नहरू थिए त्यसको जवाफ दिनको लागि चाहिँ उनले यो पहिलो पत्र लेखे। अनि त्यसपछि 6 महिनापछि फेरि कतिवटा अझै पनि उनीहरूका अनुत्तरित प्रश्नहरू थिए, जिज्ञासाहरू थिए। ती सबै कुरालाई सम्बोधन गर्नको लागि चाहिँ पावलले फेरि 6 महिनापछि दोस्रो थेसलोनिकीको पत्र त्यहाँदेखि कोरिन्थबाट चाहिँ लेख्दछन्। यो चाहिँ एउटा संक्षिप्त दोस्रो प्रचार यात्राको एउटा एकदमै सरसर्ती हेर्दाखेरि हामीले यसरी पाउँदछौँ। अब यहाँ हामी छिटो जानेछौँ। अब यो थेसलोनिकीमा पावलले गरेको सेवकाईलाई हामीले प्रेरितको 17 अध्यायको 1 देखि 9 पद हामी पढ्दछौँ। तपाईँले पढ्नुभयो भने थाहा पाउन सक्नुहुन्छ त्यहाँ धेरै ठुलो विरोध भयो, किनभने त्यहाँका मानिसहरूले चाहिँ एउटा सहरमा जति पनि बदमासहरू थिए त्यो सबै बदमासहरूलाई चाहिँ उठाएर चाहिँ पौलको सेवकाईलाई बिथुल्ने काम गरे। अनि पौलको सेवकाईले प्रभावित गर्ने कामहरू गरे र उनीहरूलाई चाहिँ एकदमै धेरै गाह्रो अवस्था भयो। अनि तर अब ती थेसलोनिकीका मानिसहरूले चाहिँ यस्तो विषम परिस्थितिमा, यस्तो प्रतिकूल परिस्थितिमा पनि एकदमै खुलेर उनीहरू चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ उनीहरूले विश्वास गरे, मूर्तिहरूलाई सबै मानिसहरूको अगाडि त्यागे र उनीहरूले चाहिँ प्रभु येशू ख्रीष्टप्रति रहेको उनीहरूको विश्वासलाई चाहिँ एकदमै खुलेआम सबैको अगाडि चाहिँ उनीहरूले प्रकट गरे, प्रदर्शन गरे। अनि यसै कारणले गर्दाखेरि पौलको हृदयमा चाहिँ त्यहाँका विश्वासहरूको निम्ति एउटा एकदमै राम्रो एउटा स्थान थियो, एउटा एकदमै सफ्ट कर्नर थियो। उनीहरूले धेरै माया गर्दथे। अनि थेसलोनिकीकाहरूले पनि पौललाई धेरै माया गर्दथे, फिलिपीकाहरूले धेरै माया गर्दथे। अनि यो यस्तो ठाउँ हो जहाँ चाहिँ पौलको प्रेरित सेवकाई अथवा बोलावटको बारेमा चाहिँ कुनै पनि विश्वासले चाहिँ पौललाई चाहिँ औँला उठाएनन् अथवा चुनौती दिएनन्। किनभने समुद्रमा हामी पाउँदछौँ अरू सबै पत्रहरूमा पौलले चाहिँ म प्रेरित हुँ भनिकन त्यो कुरालाई असर्ट गर्दछन्।
तर यहाँ चाहिँ पौलले त्यो एक्सेप्ट गर्नु पर्दैन, किनभने उनलाई थाहा छ कि त्यहाँका विश्वासीले चाहिँ पौललाई चाहिँ एउटा प्रेरितको रूपमा स्वीकार गरे, परमेश्वरले पठाउनु भएको व्यक्तिको रूपमा स्वीकार गरे र उनले सिधै पौल सिलास र तिमोथीको नाममा चाहिँ उनले यसरी सम्बोधन गरेर चाहिँ यो पत्र पठाएका छन्। अब पौल सिलास र तिमोथी किन भन्दाखेरि, किनभने पौल सिलास र तिमोथी तिनैजनाको संयुक्त सेवकाईको नतिजा चाहिँ त्यहाँको मन्दिर थियो, अथवा तिनैजनाले एकदमै घोर परिश्रम गरे, कठोर मेहनत गरे र त्यसकै फलस्वरूप चाहिँ त्यहाँको मन्दिर स्थापना भएको थियो र उनीहरूलाई यसरी अनुग्रह र शान्ति भनिकन चाहिँ यसरी उनीहरूले अभिवादन पठाए र यो कुरा चाहिँ उनले गरे। अब पहिलो थेसलोनिकेको 2 पदमा र 3 पदमा हामी के पढ्दछौँ भन्दाखेरि यहाँ तीनवटा शब्दहरूमा तपाईँको ध्यानलाई विशेष रूपमा म लिन चाहन्छु। अनि यो पहिलो ठाउँ होइन, अरू ठाउँमा पनि पौलले यो तीनवटा शब्दलाई चाहिँ सँगसँगै यसरी प्रयोग गरेका छन्। 2 पदमा हाम्रा प्रार्थनाहरूमा, एकपल्ट मात्र होइन तर प्रार्थनाहरूमा थुप्रो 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 प्रार्थना गरे, तिमीहरूको निरन्तर स्मरण सम्झना गर्दै हामी परमेश्वरलाई तिनीहरूका सबैका निम्ति धन्यवाद हामी दिन्छौँ। कस्तो राम्रो एउटा होइन र कस्तो एउटा आत्मीय यो पत्र हो यो। अनि पौलले के भन्छ भन्दाखेरि हामी तिमीहरूको लागि घरिघरि प्रार्थना गर्दछौँ, एकपल्ट मात्र होइन बार बार प्रार्थना गर्दछौँ अनि तिमीहरूलाई सम्झना गर्दछौँ अनि तिमीहरूका हरेक सम्झनाहरूमा हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। र यस्तै खालको एउटा सम्बोधन चाहिँ पौलले फिलिपीका विश्वासीहरूको लागि पनि गरेका थिए। अनि हामीलाई थाहा छ जसरी थेसलोनिकेका विश्वासीहरू चाहिँ पौलको निम्ति एकदमै प्रिय थिए, त्यसै गरिकन फिलिपीका विश्वासीहरू पनि पौलको निम्ति उत्तिकै प्रिय थिए। र पौलले सुरुमै आफ्नो सम्बोधनमा के भन्छ भन्दाखेरि तिमीहरूका हरेक सम्झनामा, जब जब तिमीहरू मेरो सम्झनामा आउँदछौ म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि किन धन्यवाद दिन्छु भन्दाखेरि यहाँ 3 पदमा 3वटा विशेष शब्दहरूद्वारा पौलले यो धन्यवाद दिने कारणहरू चाहिँ बताएका छन्। 3 पद हामी पढौँ। हाम्रा परमेश्वर पिताको सामुन्ने हाम्रा प्रभु येशू ख्रिस्टमा तिमीहरूका विश्वासको काम, प्रेमको परिश्रम र आशाको धैर्य निरन्तर सम्झन्छौँ। अनि मैले तपाईँलाई अघिबाटै भने यो पौलले यहाँ मात्र यी 3वटा शब्दहरूको एउटा 3वटा शब्दलाई चाहिँ यहाँ प्रयोग गरेका छन्, अरू ठाउँमा पनि प्रयोग गरेका छन्। पहिलो कोरिन्थी 13 अध्यायमा पनि पौलले के भनेको छ भन्दाखेरि अब विश्वास, आशा र प्रेम रहँदछ, तर सबैभन्दाखेरि उत्तम चाहिँ प्रेम हो भनिकन त्यहाँ पनि यसरी भनेका छन्। अब कोरिन्थमा पौल, सिलास र तिमोथी मिलेर थेसलोनिकेका नयाँ विश्वासीलाई निरन्तर प्रार्थना सम्झिरहे र तिनीहरूको निम्ति परमेश्वरलाई धन्यवाद चढाइरहे। फिलिपीका विश्वासीहरूको लागि पनि पौलले यस्तै गरेका थिए। अब यो 3वटा मुख्य कुरा चाहिँ विश्वासको काम, द वर्क अफ फेथ, प्रेमको परिश्रम, द लेबर अफ लभ, अनि आशाको धैर्य है। यहाँ प्रेम जुन शब्द चलाएको छ यो चाहिँ अगापे शब्द चलाएको छ। अनि अब यहाँ अब विश्वासको काम के हो भन्दाखेरि एकदमै सरल तरिकाले बुझ्ने हो भने एउटा क्रियाशील विश्वास, डाइनामिक फेथ, एक्टिभ फेथ, काम गर्ने फेथ, फेथ द्याट वर्क्स। अनि पौलले यो यस्तो किसिमको विश्वासको चाहिँ पौलले आफ्ना यस पत्रमा चाहिँ 12 चोटि यस विश्वासको कामलाई चाहिँ 12 पल्ट उनले चाहिँ दोहोऱ्याएका छन्। अब किन र कस्तो किसिमको यो विश्वास हो भनेर हामी बुझ्न कोसिस गर्दाखेरि चाहिँ यही थेसलोनिकेकै पहिलो थेसलोनिकेकै 1 अध्यायको 8 पदमा हामी अलिकति यसबाट प्रकाश पाउन सक्छौँ। यहाँ पौलले के भन्छ भन्दाखेरि किनकि तिमीहरूद्वारा परमेश्वरको वचन केवल म्याकेडोनिया र अखैयामा मात्र प्रचारित होइन, तर परमेश्वर माथिका तिमीहरूको विश्वास प्रत्येक स्थानमा फैलिएको छ र हामीलाई अरू केही भन्नु आवश्यक छैन। अब यो कस्तो किसिमको विश्वास रहेछ भन्दाखेरि यो चाहिँ फैलिने विश्वास रहेछ, अथवा उनीहरूले कस्तो किसिमको विश्वासले चाहिँ परमेश्वरले विश्वास गरेका रहेछन् भन्दाखेरि त्यो चाहिँ आफूसँग मात्र राख्ने, आफैमा मात्र सीमित रहने अथवा आफैमा मात्र रहिरहने विश्वास होइन, तर त्यो चाहिँ फैलिने विश्वास, त्यो चाहिँ एक्टिभ फेथ, डाइनामिक फेथ, यस किसिमको फेथ चाहिँ उनीहरूले चाहिँ प्रभुमा गरेका रहेछन्। अनि दोस्रो पद पहिलो थेसलोनिके 2 अध्यायको 13 पदमा पनि त्यही भनेका छन्। यसकारण यसको निम्ति हामी पनि परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँदछौँ कि तिमीले हामीबाट सुनेका वचन, जुन वचन पौलले त्यहाँ 3 हप्तासम्म बस्दाखेरि त्यहाँ थेसलोनिकेका विश्वासीहरूको लागि प्रचार गरेका थिए, त्यो वचन जो वास्तवमा परमेश्वरको वचन हो, जुन सुसमाचार उनीहरूले प्रचार गरेका थिए। हामी रोमीको 1 अध्यायमा पनि पढ्दछौँ कि सुसमाचार चाहिँ
सुसमाचार चाहिँ यो चाहिँ परमेश्वरको हो। हुन त अर्को ठाउँमा ख्रिस्टको सुसमाचार पनि भनेको छ। अब यो अरिजिनेट कहाँदेखि भयो भन्दाखेरि सुसमाचार परमेश्वरबाट सुरुवात भयो र यसो ख्रिस्ट प्रभुले चाहिँ यसलाई अझ मानिस अगाडि बढाउनु भयो। यसै कारणले गर्दाखेरि सुसमाचारले चाहिँ परमेश्वरको सुसमाचार पनि भनिएको छ, साथै ख्रिस्ट यसको सुसमाचार पनि भनिन्छ हो। अनि सो तिमीहरूले मानिसको वचन जस्तै होइन तर परमेश्वरको वचन जस्तै ग्रहण गर्यो, जुन वचनले तिमी विश्वासीहरूमा काम गर्दछ। अब फेथले कसरी काम गर्दछ भन्दाखेरि कि यो चाहिँ सबभन्दा पहिला चाहिँ अब हाम्रो जीवनमा यसले काम गर्दछ। अस्ति हामीले फिलिपीको उसबाट पनि हामीले गऱ्यौँ। सबभन्दा पहिला चाहिँ अब त्यो विश्वासले चाहिँ हाम्रो भित्रै हाम्रो जुन मनुष्यत्व छ, हाम्रो आत्मा छ, त्यसमा त्यसले काम गर्दछ, त्यसलाई रेजुलेट गर्दछ। अनि त्यसको एउटा फलस्वरूप चाहिँ त्यही विश्वास चाहिँ अब हाम्रो जीवनबाट चाहिँ एउटा कार्यमा त्यसले चाहिँ परिवर्तन हुँदछ। अब जुन काम चाहिँ परमेश्वरले हामीमा हाम्रो आत्माको रिजेनरेसन उहाँले गर्नुभएको छ, जुन विश्वासद्वारा परमेश्वरले चाहिँ हाम्रो हृदयलाई, हाम्रो आत्मालाई चाहिँ रिजेनरेट गर्नुभएको छ। अब त्यसको फलस्वरूप के हुन्छ भन्दाखेरि अब हाम्रो जीवनबाट पनि ती सबै कुराका प्रतिफलहरू, त्यसका परिणामहरू, त्यसका लक्षणहरू चाहिँ हाम्रो जीवनबाट देख्न थाल्दछ। अनि जुन वचनले तिमी विश्वासीहरूमा काम गरिरहेको छ, काम गर्दछ। अनि यहाँ म्याकेडोनियाका विश्वासहरू चाहिँ कस्ता थियो भन्दाखेरि उनीहरूले एकदमै प्रतिकूल परिस्थितिमा पनि, अप्ठ्यारोभन्दा अप्ठ्यारो परिस्थितिमा पनि, घोर विरोधको समयमा पनि उनीहरूमा यस प्रकारको एउटा उत्साह आयो, यस प्रकारको उनीहरूमा एउटा हौसला आयो, यस प्रकारको साहस आयो कि उनीहरूले कुनै पनि यस्ता प्रताडनाहरूका उनीहरूले प्रवाह गरेनन्। तर उनीहरूले खुलेर चाहिँ एकदमै सबैको अगाडि चाहिँ येशू नै प्रभु हुन्छ भनिकन सार्वजनिक रूपमा चाहिँ घोषणा गरे। अनि हामीलाई वचनले भन्दछ, येशू प्रभुले भन्नुभयो कि यदि तिमीले मलाई मानिसहरूको अगाडि स्वीकार गरे भने माथि स्वर्गमा पनि म स्वर्गदूतको अगाडि म तिमीलाई स्वीकार गर्दछु। यदि तिमीले मलाई मानिसको अगाडि इन्कार गर्दछ भने माथि स्वर्गमा पनि तिमीहरूलाई स्वर्गदूतको अगाडि म तिमीलाई इन्कार गर्दछु। हेर्नुहोस् त, यदि हामीले जुन कुरो स्वर्गमा हामी पृथ्वीमा स्वीकार गर्दछौँ, हामी स्वर्गमा पनि परमेश्वरले चाहिँ हामीलाई स्वीकार गर्दछ। यदि हामीले सबैको अगाडि येशू ख्रिस्ट प्रभुलाई सार्वजनिक रूपमा इन्कार गर्दछ भने परमेश्वरले पनि हामीलाई स्वर्गदूतको अगाडि सार्वजनिक रूपमा हामीलाई इन्कार गर्नुहुन्छ। हामीले चिन्हदेखि उहाँले चाहिँ हामीलाई इन्कार गर्नुहुन्छ। परमेश्वरको काम गर्ने तरिका त्यही हो। तर जुन व्यक्तिले चाहिँ परमेश्वरको वचनलाई चाहिँ साँचो रूपमा ग्रहण गरेको छ अनि जुन वचनले चाहिँ उसको जीवनलाई चाहिँ एकदमै भित्रदेखि नै परिवर्तन गरेको छ, त्यस व्यक्तिले कहिल्यै पनि परमेश्वरलाई इन्कार गर्दैन। मानिसहरूको अगाडि होस्, कुनै पनि ठाउँमा होस्, उसले इन्कार गर्दैन। अनि यो चाहिँ एउटा हाम्रो मुक्तिको एउटा प्रत्यक्ष प्रमाणहरूमध्येमा चाहिँ एउटा हो। त्यस व्यक्तिले कहिले पनि परमेश्वरलाई इन्कार गर्दैन। हामीले कहिले पनि येशू ख्रिस्ट प्रभुलाई तपाईँ श्रापित हुनुहुन्छ भनिकन हामीले कहिले पनि यस ओठबाट यस जिब्रोले चाहिँ कहिले पनि त्यो उच्चारण गर्दैन। किनभने एकपल्ट हामीले येशू प्रभुलाई राम्रोसँग हामीले ग्रहण गरिसकेपछि, येशू प्रभुको काम हामीमा भइसकेपछि कहिले पनि, कदापि पनि, कुनै हालतमा पनि, जस्तो सुकै प्रलोभनमा पनि, जस्तो सुकै प्रेसरमा पनि हामीले चाहिँ येशू ख्रिस्ट प्रभुलाई हामीले तपाईँ श्रापित हुनुहुन्छ भनिकन होस हवासमा हामी कहिले पनि भन्दैनौँ। र येशू प्रभुलाई हामीले कहिले पनि मानिसको अगाडि इन्कार गर्दैन। यदा कदा हुन सक्दछ लाजले सुरुमा अलिकति अप्ठ्यारो परिस्थितिमा पर्दाखेरि चाहिँ सुरुमा हामीले पनि सायद येशू प्रभुलाई इन्कार गऱ्यौँ। तर जब हामी येशू प्रभुमा चाहिँ जरा गाडिँदै जाँदछौँ, हामी प्रभुको प्रेममा चाहिँ गहिरिँदै जाँदछौँ, हामी येशू प्रभुलाई चाहिँ अगाडि हामीले स्वीकार गर्दछौँ। अब प्रेमको परिश्रम म अलिकति समय लिन्छु। प्रेमको परिश्रम पारस्परिक अथवा अगापे प्रेम, यो अगापे प्रेम हो। अनि माथि हामीले हेऱ्यौँ विश्वासको काम जब हामीमा हुँदछ अनि त्यसपछि अब किनभने परमेश्वर जो हामी भित्र आएर बास गर्नुहुन्छ, उहाँ स्वयं परमेश्वर हुनुहुन्छ, प्रेम हुनुहुन्छ। अनि त्यो प्रेम चाहिँ हामीमा जब गाडिँदछ, हामी त्यो प्रेममा जरा गाडेका हुँदछौँ अनि हामीले पनि त्यही परमेश्वरको प्रेमलाई चाहिँ हामीले प्रतिबिम्बित हामी गर्न थाल्दछौँ। जुन प्रेम हामीले परमेश्वरबाट हामीले ग्रहण गर्दछौँ, जुन प्रेमलाई हामीले स्वीकार गर्दछौँ, जुन प्रेमलाई हामी प्राप्त गर्दछौँ, अब त्यो प्रेम आएर हाम्रो हृदयमा गाडिँदछ। अनि त्यो प्रेम चाहिँ के हुन्छ भन्दाखेरि हामीबाट प्रस्फुटन भएर चाहिँ अथवा हामीबाट प्रतिबिम्बित भएर चाहिँ अरू मानिसहरू कहाँ पुग्दछ।
अनि हामीले आफ्ना दाजुभाइहरूलाई, आफ्ना छरछिमेकीहरूलाई, हाम्रा विश्वासी जति पनि हाम्रा आफन्तहरू छन्, विश्वासमा भएका जति पनि दाजुभाइहरू छन्, मण्डल हामीले त्यही प्रेमद्वारा चाहिँ हामी प्रेम गर्न थाल्छौँ। एउटा स्वाभाविक यो प्रक्रिया हो, हेर्नुहोस्, स्वाभाविक प्रक्रिया हो। यदि हामीमा ख्रिस्टको प्रेम छैन भने कहिले पनि हामीले अगापे प्रेमद्वारा कसैलाई पनि हामी प्रेम पुर्याउन सक्दैनौँ। तर यदि हामीमा ख्रिस्टको प्रेम छ भने कुनै न कुनै तरिकाले चाहिँ त्यो प्रेम हामीबाट प्रस्फुटित हुँदछ अनि प्रतिबिम्बित हुँदछ र अरू मानिसलाई त्यो प्रेम चाहिँ त्यो मानिसलाई चाहिँ त्यो प्रेम पुर्याउँदछ। अनि पहिलो थेसलोनिके 4:9 तर भाइहरूप्रतिका प्रेमको विषयमा कसैले तिमीलाई लेख्न खाँचो छैन, किनभने परमेश्वरको प्रेम उनीहरूमा आइसकेको छ। किनकि एक अर्कालाई प्रेम गर्नु भन्ने तिमीहरू आफैले पनि परमेश्वरबाट शिक्षा पाएका हो। अनि म्याकेडोनिया भरि सबै भाइहरूलाई तिमीहरू साँच्चै नै प्रेम गर्दछौ। एउटा जेन्युइन लभ, अगापे प्रेम तिमीहरू गर्दछौ, निस्वार्थ, कुनै प्रकारको शर्त रहित प्रेम चाहिँ तिमीहरूले एक अर्कालाई गर्दछौ। अनि पावलले के भन्छ भने तर भाइ हो झन् बढी त्यसै गर्दै जाऊ भने हामी तिमीहरूलाई अर्थी उपदेश दिँदछौँ। अनि प्रेम भनेको चाहिँ अब एकले अर्कालाई प्रेम गर्ने भनेको चाहिँ यो फिलाडेल्फिया प्रेम, भातृत्व प्रेम, भाइ भाइहरूलाई गर्ने हैन, विश्वासमा भएका सङ्घीय दाजुभाइहरूलाई हामीले गर्ने प्रेम चाहिँ फिलाडेल्फिया प्रेम। म 3 मिनटको समय अझै लिन्छु। अनि किनभने एउटा पोइन्ट अझै बाँकी छ, धैर्यको आशा। हामीले हेऱ्यौँ विश्वासको काम हामीमा परमेश्वरले गर्नुहुन्छ, सुरुवात गर्नुहुन्छ। अनि अब त्यही कामको नतिजा अनुसार हामीले प्रेमद्वारा चाहिँ हामीमा त्यो विश्वासको कामलाई चाहिँ हामीले देखाउँदछौँ, त्यसलाई चाहिँ हामी प्रदर्शन गर्दछौँ, त्यो चाहिँ हामीबाट चाहिँ प्रकट हुँदछ, प्रकटीकरण हुँदछ। अब अर्को हामीमा रहेको कुरा के हुन्छ भन्दाखेरि हाम्रो नजर चाहिँ हामीले जहिले पनि उहाँमा टिकाउँदछौँ, अथवा धैर्यको आशा अथवा महिमाको जीवित आशा पनि भन्न सक्दछौँ। परमेश्वरले हामीलाई एउटा यस्तो खालको एउटा आशा दिनुभएको छ, बाइबलमा लेखेको छ, जुन आशाले चाहिँ कहिले पनि हामीलाई निराश गराउँदैन। यस्तो खालको एउटा आशा दिनुभएको छ जो हामीले अहिले त्यो कुरा हामीले पाइ त सकेका छैनौँ, तर यस्तो खालको जीवित आशा छ कि मानौ अब यो हामीले पाइ नै सकेका छौँ, यसमा हामी एकदमै निर्धक हुन सक्दछौँ, निष्फिक्र हुन सक्दछौँ, किनकि हामीले पाए सरह नै यो चाहिँ अब हामीले आशा गरिराखेका छौँ। यो एउटा फोस्रो आशा होइन अथवा निराश गराउने आशा होइन, तर यसले चाहिँ हामीलाई कस्तो गराउँछ भन्दाखेरि एकदमै प्रफुल्लित हामीलाई गराउँदछ, यसले हामीलाई चाहिँ एकदमै उत्साहित गराउँदछ। यस्तो खालको आशा, जुन आशा चाहिँ अब भनौँ अब हामी पर्खाइको इन्तजारमा छौँ, कहिले आउँछ भनेर पर्खाइको इन्तजारमा छौँ। जस्तै अब बुवाले तपाईँको निम्ति कुनै खेलौना किनिदिनु भयो, तपाईँको निम्ति कुनै एउटा गिफ्ट किन्नु भयो, अनि बुवा घरमा आउँदै हुनुहुन्छ। अब तपाईँलाई खबर भइसक्यो बुवा आउँदै हुनुहुन्छ, उहाँको हातमा तपाईँको निम्ति एउटा उपहार छ। अब तपाईँ घरमा बसेर चाहिँ कहिले आउँछ भनेर यसरी तपाईँ चाहिँ उत्साहित भइराख्नु भएको छ। त्यस प्रकारको जीवित आशा। अनि त्यो जीवित आशा भनेको चाहिँ हाम्रो पुनरुत्थान, जब हाम्रो प्राण, हाम्रो आत्मा, हाम्रो शरीर यी सर्वाङ्गीण हाम्रो व्यक्तित्वको चाहिँ सिद्ध र पूर्ण उद्धारको समय जब येशू ख्रीष्ट प्रभु बादलमा देखा पर्नुहुन्छ, त्यति बेला हेर्नुहोस् एउटा सर्वाङ्गीण उद्धार हामीले प्राप्त गर्छौँ। उद्धारको हामीले चरणको बारेमा हामीले यस अगाडि पनि हामीले पढिसकेका छौँ। आत्माको उद्धार यो पास्ट टेन्स भइसकेको छ। अब हाम्रो प्राणको पवित्रकरण यो अहिले वर्तमानमा गइरहेको छ, अगाडि भइराखेको छ। हामी दिनदिनै प्रभुको रूपमा हामी परिवर्तन भइराखेको छौँ। वचनले हामीले प्रभुले धोइराख्नु भएको छ, उखालिराख्नु भएको छ। अब शरीर जसमा चाहिँ हामीहरू अड्किरहेका छौँ, जसमा चाहिँ हामीहरू बन्धन भएको अवस्थामा छ, अब यो शरीरलाई पनि परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि येशू ख्रीष्ट प्रभुको आगमन सँगसँगै यो शरीर केही समयमाथि उड्ला, तर बीच बाटोमै महिमित येशू प्रभुलाई भेट्न अगाडि नै परमेश्वरले चाहिँ हामीलाई एउटा महिमित शरीर उहाँलाई दिनुहुन्छ र एक आँखाको निमेषमै हामी पार्थिवबाट चाहिँ स्वर्गीय शरीर हामी धारण गर्छौँ। र त्यसपछि त अब जति पनि हाम्रा थकान छन् हामी सायद पछाडि फर्केर हेर्छौँ होला होइन, हाम्रो जति पनि विगतका कुराहरू छन्, के अरे हाम्रो निधारको पसिना हुन सक्दछ होला, आँखाको आँसु हुन सक्दछ होला, जति पनि हामीले सुस्केराहरू काटेको छ, यो सबै कुराको अन्त हुन्छ। किनभने येशू ख्रीष्ट प्रभुले हामीलाई एकै आँखाको निमेषमा चाहिँ हाम्रो पूर्ण उद्धार चाहिँ त्यति बेला उहाँले गर्नुहुन्छ। यहाँ पावलले के भन्छ भन्दाखेरि तर भाइ हो सुति गएकाहरूको विषयमा तिमीहरू अजान बस्छ भने हामी इच्छा गर्दैनौँ,
र तिमीहरूले आशा नहुने मानिसहरू जस्तो शोक गर्नु नपरोस्। म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा बताउँछु, तपाईँले नोटमा लेख्न सक्नुहुन्छ। पावलले थेसलोनिकेका विश्वासीलाई चाहिँ आफ्नो 3 हप्ताको प्रचार यात्रामा अरू धेरै विषयको अलावा प्रभुको आगमनको विषयलाई चाहिँ विशेष रूपमा चाहिँ तिनले सिकाएका थिए। यसै कारणले गर्दाखेरि पावलले यो पहिलो थेसलोनिकेको 5वटा अध्यायका अन्तमा हेर्नुहोस् तपाईँले, त्यहाँ यो उहाँको दोस्रो आगमन अथवा अन्तका दिनको कुरालाई तिनले छुवाएका छन्। घरिघरि उनले याद दिलाएका छन्। अनि उनले के भन्न लागिरहेको छ भन्दाखेरि, जुन कुरो मैले तिमीलाई सिकाएको छु, मैले तिमीलाई फर्स्ट ठुलो कुराहरू सिकाएको होइन, यो कुरा एकदम अवश्य हुने कुरा हो। यो तिमीहरूलाई जुन मैले आशा दिएको छु, यो आशा चाहिँ यस्तो खालको आशा हो जसले तिमीहरूलाई निराश गराउने छैन। यो त एकदमै जीवित आशा हो। यो जीवित आशा हो। यो हुन्छ धैर्य धारण गर। अनि पहिलो थेसलोनिकेको 3 हाम्रा परमेश्वर पिताको सामने हाम्रा प्रभु येशू ख्रीष्टमा तिमीहरूका विश्वासको काम, प्रेमको परिश्रम र आशाको धैर्य निरन्तर सम्झिन्छौ। उनीहरूले धैर्य गरिरहे, काम गरिरहे, सतावटमा परिरहे, तर पनि उनीहरूको नजर चाहिँ जहिले पनि उनीहरूले प्रभुतर्फ राखे। किनभने अब्राहमले जस्तै उनीहरूले यो थेसलोनिके सहरलाई होइन, तर माथि स्वर्गीय सहरको निम्ति उनीहरूले चाहिँ आशा राखिराखे, जसको धैर्यमा चाहिँ उनीहरूले संसार जति पनि कष्टहरू छन् ती सबै कष्टलाई उनीहरूले भुलेका छन्। प्रभुलाई धन्यवाद होस्। यो 3वटा कुराद्वारा म तपाईँलाई उत्साहित गर्न चाहन्छु। हामी पनि सायद हुनसक्छ कतिपल्ट खुइ काट्छ होला, हामी कतिपल्ट हताश हुन्छौँ, चारैपट्टि अस्तव्यस्त छ, अनि हामीलाई कतिपल्ट त होइन अब त भयो हो जस्तो लाग्छ होला। अहिले त्यही माथि कोरोनाको समय छ, यसले गर्दाखेरि हामी धेरै निराश भएका छौँ, हामी हताश भएका छौँ। तर पनि प्रभुले हामीलाई जुन वचन दिनुभएको छ, उहाँ आउनुहुन्छ, उहाँले बिहालो गर्नुहुन्छ, अनि आउँछु भन्नेले चाहिँ उहाँ अवश्य पनि आउनुहुन्छ। र त्यही धैर्यमा जे गरिरहेका छौँ, चाहे प्रार्थना गरिरहेका छौँ, चाहे उहाँको काम गरिरहेका छौँ, निरन्तर गरिराखौँ। प्रभु आउँदै आउनुहुन्छ। उहाँको आगमन चाहिँ जसरी भोलि बिहान जसरी निश्चित छ, तर बिचमा कालो रात भए तापनि भोलिको बिहान जसरी निश्चित छ, त्यस्तै गरी पनि उहाँको आगमन निश्चित छ। प्रभुले सबैलाई धैर्य धारण गर्ने अनुग्रह, शक्ति, सामर्थ्य दिनुभएको होस्। आमेन।